भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले जनताले बोल्नेलाई होइन काम गर्नेलाई नै भोट दिनेछन् भन्ने बताए। यसका साथै उनले घुम जोरबुङ्लो समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै जित्ने पनि दावी गरे। आज उनले चुनाव प्रचार प्रसारको क्रममा घुम जोरबुङ्लो समष्टि अन्तर्गत पर्ने विभिन्न क्षेत्रको भ्रमण गरे। चुनावी सभाको क्रममा पत्रकारहरूसँग बोल्दै थापाले घुम जोरबुङ्लो समष्टि एकदमै राम्रो समष्टि हो भन्ने बताउँदै यहाँ आफ्नो पार्टीको उम्मेद्वार काम गर्ने अनि विपक्षीको उम्मेद्वार केवल बोल्ने रहेको बताए। तल झर्छ हुन्छ तलै भेटेको भइहाल्छ त अन्त बाटोमा है। ए बहिनीहरू चाहिँ यहाँ तलै झर्ने, फेरि म आउँछु नि तल। हजुरहरूको जति पनि यहाँनिर सुविधा असुविधा छ त्यसलाई चाहिँ हामी सबैजना मिलेर है तपाईँहरूको सरसल्लाहमा के गर्नुपर्ने, गाउँलाई यो समाजलाई कसरी उन्नति ल्याउनु पर्ने, एजुकेसन क्षेत्रमा होस् या एग्रिकल्चर क्षेत्रमा होस् या स्पोर्ट्समा होस् या कुनै पनि क्षेत्रमा होस् के गर्नुपर्ने, यो गाउँलाई कसरी उन्नति ल्याउनु पर्ने, यो तपाईँहरूसँग बसेर म सरसल्लाह गरेर यसलाई कसरी उन्नतिको बाटो लानुपर्ने त्यो सरसल्लाह गरेर गर्नेछु। र मलाई त्यति बोल्नु आउँदैन है। तपाईँहरूको जुन चाहिँ बाहुमूल्य भोट छ त्यो भोट चाहिँ 26 तारिकको दिन चाहिँ तपाईँहरूले राम्रोसँग कास्ट गरेर एकदमै बहुमत भोटले जिताइदिनुहुन्छ भन्ने तपाईँहरूलाई म आशा राखेको छु। र अरू सबै त्यस्तै हो, मलाई अलिक त्यति बोल्नु आउँदैन, म बोल्नु भन्नु पनि काममा विश्वास गर्छु र तपाईँहरूले मलाई विश्वास गरेर भोट दिनुहोस्, म तपाईँहरूलाई पनि केही गर्नेछु भन्दै यति नै समाप्त गर्छु। धन्यवाद। आज घुम जोरबुङ्लो समष्टिको अब यो तुङचुङ लोअर तुङचुङ एरियामा हामी आएको छौँ। यहाँको अब यहाँ यो समष्टि हाम्रो एकदमै राम्रो समष्टि हो, जतिवटा इलेक्सन छ त्यतिवटा जित हासिल गरेको समष्टि हो। एउटा अब उहाँहरूले आइदिनुपर्छ भनेर आएको हुँदैन, नभए यहाँ नआएको भए पनि जिताउँथ्यो हामीलाई। यहाँ जे चाहिँ यहाँ हामी सधैँ त जित्थ्यौँ। अमर राई सरदेखि लिएर केशवदेखि लिएर विनय तामाङदेखि लिएर सबले जित्यो। खेरि अब यहाँ यो समष्टिमा भने नयाँ अनुहारको देखा पर्यो भन्ने छ नि, जुन राजनीतिसँग जोडिएको थिएन है, एउटा सामाजिक एउटा कार्यमा लागिपरेको मान्छे अचानक यो राजनीतिसँग जोडेर ल्याएको यो योग हो। हेर्नुहोस् अचानक होइन, योगले गर्दाखेरि यस्तो छेउ हुन्छ। अब न सबै राजनीति गरेर को आएको हुन्छ, हामी पहिला राजनीति कहाँ गर्थ्यो र बुझ्नु, त्यति बेला हामी थियौँ, अहिले अब त्यति बेला सुरुमा गर्दा नयाँ थियौँ। त्यस्तै अब रिन्सेन पनि अब राजनीतिसँग पहिला थिएन, त्यो म्युनिसिपल इलेक्सनदेखि उहाँले हामीलाई धेरै सहयोग पुऱ्याउनु भएको थियो, तर उहाँलाई सबै जग्गा रिन्सेनलाई सबै यो एरियाको भेरीको भ्यागको मान्छेले नै उहाँहरूलाई चाहेर रिन्सेनलाई उठायो। तपाईँले देख्नुभयो हामी जब रिन्सेनलाई टिकट दिँदाखेरि काहीँ पनि त्यस्तो विवाद पनि पाइनौँ, सबैले एक्सेप्ट गरेर उहाँलाई मान्छेले धेरै माया देखिरहेको दिइरहेको प्रतिक्दैछु। तपाईँको जुन नयाँ डेफिनेटली बोल्छ। अब मैले हेर्दाखेरि यहाँ हाम्रो क्यान्डिडेट काम गर्नेछ, हाम्रो यो समष्टिको हाम्रो क्यान्डिडेट काम गर्नेछ, उसको प्रतिनिधि बोल्नेछ, अब मान्छेले काम गर्नलाई दिन्छ होला सायद। समर्थन पनि गरियो भने हजुर मैले देखेँ, समर्थन गरेको माथितिरबाट अरू भ्यालीबाट अरू पारिबाट नेपालीबाट समर्थन गरेको देखेँ, यहाँनिर समर्थन मैले हातबाट पनि गऱ्यो। तर मैले अब यो समर्थन भन्दा पनि बेसी हामीलाई मन चाहिन्छ। समर्थन त पहिलादेखि गर्दै आएको, देख्दै आएको हामीले, एउटा प्रथा जस्तो पनि छ पाहाडमा, यसलाई म त्यस्तो सिरियस रूपले हेर्दिनँ, किनभने मान्छेले जबसम्म माइन्ड र मनले नै डिसाइड गर्दैन तबसम्म राजनीतिको परिवर्तन हुँदैन। यो बाइक अब यहाँबाट हामी रागेरुङ जान्छौँ, त्यस्तै अरू ठाउँ कतिवटा समष्टिले बनाएको त्यही हिसाबले हामी अगाडि बढ्छौँ।